यसपटक पहिला फागुन पनि आएको अनि यो 75 सालको बैशाखमा पनि आएको हामी आउँदा आउँदै हामीहरूलाई चाहिँ हुन्छ तपाईँहरू काम गर्दै गर्नुहोस् तपाईँहरूले हामीले चाहिँ यसको चाहिँ व्यवस्थापन गर्छौँ तपाईँहरू ढुक्क भएर काम गर्नुहोस् भनेर हामीलाई बारम्बार जानकारी गराउनु भयो। त्यसपछि यो हामी चाहिँ राज्यको सन्तोष गरेर हामी चाहिँ सबै कुरा मानेर हामी गइसक्यौँ काम गर्न। अचानक असारको 31 गते अस्थायी कर्मचारीमा कार्यरत सबै कर्मचारीहरूलाई 100 गतेदेखि कामकाज नगर्ने भनेर अचानक चिठी पठाएको रहेछ। यो सबै मन्त्रालयले पनि पठाए, शिक्षा मन्त्रालयले पनि पठाए, हामी शिक्षा मन्त्रालयले पनि। त्यसपछि हामी सौनदेखि काम चाहिँ सौनदेखि हामीले मन्त्रालयमा विभिन्न किसिमको धर्ना गऱ्यौँ, विभिन्न किसिमको हामीले अस्थायी कर्मचारी श्रमिकसँग पनि समन्वय गऱ्यौँ र साथीहरूले पनि आन्दोलन पनि गरे, सिन्दरबाट पनि ठक्क पारे। ठक्क पारेपछि तपाईँहरूले चाहिँ 3 महिनाको लागि कामकाजमा लगाइएछ भनेर भन्यो। तर चाहिँ साथी कसैले पनि हाजिरी गराएन, काम गर्दै गर्नुहोस् तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नु गर्छौँ। तर त्यति भनेर पनि हामी चाहिँ मान्यौँ, काम गर्न हल्का पल्ला साथीहरू गए पनि। तर हामीले पछि बुझ्दै जाँदाखेरि यो राज्यको नीति चाहिँ राज्यको नीति चाहिँ मानिस कर्मचारी अस्थायी कर्मचारीलाई जनजनालाईहरूलाई अल्झाएर राख्ने र यिनीहरूलाई चाहिँ 3 महिनापछि छुट्टी गरिदिने अथवा कामबाट निकालिदिने भन्ने के कुरा हामी बुझ्यौँ। र आज यो बहुमतको सरकार हो, बहुमतको सरकारले हामी रोजगार निर्माण गर्छौँ भन्दा भन्दै पनि हामी अस्थायी कर्मचारीहरूलाई बेरोजगारी भने बेरोजगार भइरहेछ। यसको लागि हामीले सशस्त्र रूपमा आवाज पनि उठाएका छौँ र यो यही आवाजको त हामीले चाहिँ योभन्दा पहिला विभिन्न किसिम विभिन्न शिक्षा मन्त्रालय सङ्घीय मामला सब मामलामा मन्त्रालयमा र शिक्षा विभागमा पनि हामीले कुरा गऱ्यौँ। कुरा गर्दा तपाईँहरूलाई हो हुन्छ तपाईँहरूले चिन्ता नगर्नुहोस् भने र पछि गएर हामीले बुझ्दाखेरि यसको बारे कुनै सुनवाई गरेछ। यसको बारे पहिला के गर्यो भने तपाईँको पहिला चाहिँ हामीहरूलाई चाहिँ एउटा मन्त्री परिषदको 5-2 निर्णय चाहिँ तपाईँको जुन विभागमा मन्त्रालयमा अस्थायी कर्मचारीहरू छन् त्यसलाई चाहिँ त्यस मन्त्रालय र विभागले व्यवस्थापन गर्ने, जुन ठाउँमा कार्यक्रम गर्छ जहाँ पनि गर्छ त्यो त्यस ठाउँ व्यवस्थापन गर्ने भनेर निर्णय गरेछ। त्यो निर्णय हुँदा अझै पनि शिक्षा मन्त्रालयले 5-15 चिठीले के लेखेको छ शिक्षा विकास समन्वय सबैलाई, जे मन्त्री परिषदको जुन निर्णय भएको छ त्यो निर्णय चाहिँ तपाईँहरू कार्यान्वयन गर्नु, के निर्णय भएको छ कहिले पनि पठाएन। हामी साथीहरूलाई चाहिँ एउटा के भन्छ ती पेपरको पनि बुझाएको छौँ। साथीहरू बाहिर नपुगेको साथीहरूलाई पनि बुझाइदिन अनुरोध गर्छु म। त्यो निर्णय पठायो होइन, त्यसपछि तपाईँको सहयोगी भनेर राख्ने, सवारी चालक भनेर राख्ने, तर उहाँहरूले लगेर आफ्नो युज घरमा भाँडा बोलाउने लगायत कपडा धुवाउने श्रीमतीको स्याउन चाकर गर्ने लगायतका विषयहरूलाई हामीले संस्थागत र उजागर गर्दै हामी अगाडि बढेर अहिलेसम्म यो लगभग 68 अहिलेसम्म हामीले निरन्तरता विभिन्न कार्यालय मन्त्रालय मुटु नेपाल सरकारको सिंहदरबार भनेको नेपालीहरूको हामी ने हाम्रो जस्तै व्यक्तिमा मको मेरो मुटु धडकनको सिंहदरबार परिसरभित्र हामीले सङ्गठन स्थापना गऱ्यौँ। जबकि सङ्गठन स्थापना गर्दा हामीका सदस्य चाहिँ हामीले एउटा मूल कमिटी सदस्य चाहिँ बनाउने हाम्रो साथीहरू थिएनौँ र संस्थापकज्यूहरू हुनुहुन्छ यहाँ अहिले भन्नुहुन्छ यो सङ्गठनको बारेमा र स्थापना कालदेखि हामीले यी विभिन्न विभेदीकरणको अन्त्य हुनुपर्छ, श्रमजीवी वर्गको रोजीरोटीको ग्यारेन्टी हुनुपर्छ, उहाँहरूले बाँच्न पाउने अधिकार राज्यले सुनिश्चित गर्नुपर्छ, नागरिकको हक अधिकार सुनिश्चित गर्नुपर्छ, संविधानले दिएको मौलिक हक अधिकारहरू संस्थागत गर्नुपर्छ भन्दै हामीले विभिन्न नीतिमा विभिन्न पदस्थ कर्मचारीलाई र विभिन्न मन्त्रालय र सम्बन्धित निकायका मन्त्रीज्यूहरूलाई हामीले ध्यानाकर्षण पटक पटक गराइसकेका छौँ। पटक पटक भन्नु पर्दैन कतिचोटि भन्ने, हामी त आधिकारिक ट्रेड युनियन, जबकि आधिकारिक ट्रेड युनियन भन्दा नेपाल सरकारले बढी आधिकारिक ट्रेड युनियनहरू भए विभिन्न आधिकारिक ट्रेड युनियनहरूले मुद्दाहरू बढी मात्रामा आफू आफूले लाने, आफू आफूले संस्थागत गर्ने, आफू आफू जस्तै कस्तो भयो भन्नुहुन्छ भने आफ्नो भनौँ आफ्नो सिद्धान्त र आधारित भएर चाहिँ विभिन्न सङ्गठनहरू चाहिँ आफ्नो क्षेत्रबाट जाने, आफ्नो कर्मचारी पार्टीगत हिसाबमा भएकोले त्यसमा चाहिँ
नेपाल सरकारले एउटा निर्णय गर्यो के निर्णय गर्यो भन्नुहुन्छ भने एउटा नेगोलाई प्राथमिकता दिएर जाउँ है भनेर नेगो सिस्टममा एउटा आधिकारिक ट्रेड युनियन स्थापना गरेर नेगो र नेगो त्यसको लोगोको एउटा मत भयो भनौँ न एउटा निर्वाचन भयो निर्वाचन भइसकेपछि आधिकारिक ट्रेड युनियन 1973 हुकेर अनि 73 एउटा आधिकारिक ट्रेड युनियन स्थापना गरेर आधिकारिक ट्रेड युनियनको उपाध्यक्ष लगायत के अरे अध्यक्ष लगायत उहाँहरूसित पनि हामीले ध्यान आकर्षण गराइसकेका छौँ फेरि लड्नेछौँ होइन यदि यो 74/21 को निर्णय र तत्काल भएको निर्णयलाई सरकारले कानुन गरेन भने हामी दसैँपछि सशक्त रूपमा चाहिँ हामी आन्दोलन गर्नेछौँ यसमा यहाँले सबैले चाहिँ साथ दिनुपर्नेछ हामी 20 वर्ष काम गरेका म 17-18 वर्ष भइसक्यो मभन्दा अब यहाँ 35 वर्षसम्मकै हिजो हामीले भेटायौँ यो सिप गाठाल्ने केन्द्रमा त्यही भएर कम्तीमा एक वर्षको एक महिना र 15 दिनको औषधि उपचार जुन सरकारले निर्णय गरेर 74/21 त्यो कार्यान्वयन गरियो भने हामी सहज रूपले हामी जाने हामी अरू हामी खुल्ला हामी एकदम स्वीकार्नेछौँ कि हामी जान्छौँ हामीलाई हाम्रो ठाउँमा अर्ग्या खान्छ तर हामी जाने जो इच्छुक छौँ हामी सुविधा दिएर जान तयार छौँ यदि त्यो निर्णय कार्यान्वयन भएन भने हामी अब यो चाडपर्व नजिक आएको छ होइन तलब खान पाउनु भएको छैन तत्काल हामी यो तलब खन्ने जस्तोतिर लागिरहेका छौँ र यदि यो कार्यान्वयन भएन भने हामी दसैँ तिहारपछि सशक्त रूपमा देशव्यापी रूपमा आन्दोलन गर्छौँ र हामी तपाईँहरूका साथमा छौँ र तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामी देशव्यापी रूपमा आन्दोलन गरेर या त हाम्रो त्यसै पनि जारी भएको छ यसको विषयमा चाहिँ हामीले मर्नुपर्छ भने हामी मैले सिंहदरबारभित्र बोलेको छ हामी मर्नुपर्छ भने मर्न तयार छौँ तर हामी छोडेर भाग्नेवाला छैनौँ यहाँहरूले साथ दिनुपर्छ सङ्गठनलाई पनि यहाँहरूले अलिकति बलियो बनाइदिनु हो भने हामी देशव्यापी रूपमा हामी दसैँ तिहारपछि लगत्तै हामी पत्रकार सम्मेलन गरेर आन्दोलन गर्छौँ यदि हाम्रो विरुद्धमा लाग्ने सचिवहरू हुन् चाहे जोसुकै होस् हामी घर घरमा गएर पनि हामी छोड्नेवाला छैनौँ यो विषयमा चाहिँ यदि मर्नै पर्छ भने केही गरेर मर्यो 20 वर्ष सेवा गरेर चाहिँ 3 महिनाको तलब लिएर हामी घर जानेवाला छैनौँ त्यो पनि हामी चन्दा दिनेछौँ होइन तिनीहरूले खाउँ यो विषयमा चाहिँ एकदम तपाईँहरूले सोच्नुहोला मैले धेरै कुरा भन्नु पर्दैन यदि म 17-18 वर्ष काम गरेर 3 महिना तलब लिएर कहाँ जाने उहाँहरूले पनि बुझ्ने कुरा हो यहाँले साथ दिनुभयो भने हामी फेरि दसैँ तिहार लगत्तै हामी एउटा गरेर आन्दोलनमा चाहिँ हामी देशव्यापीमा जानु तपाईँहरूले साथ दिनुहोला यति भन्दै मेरो र यो जानकारी गराउन चाहन्छु यहाँ सबैहरूलाई तपाईँहरूलाई र हामी अहिले पनि भर्खरै तपाईँको आधिकारिक ट्रेडका अध्यक्ष र उपाध्यक्षसँग भेट्ने कार्यक्रम छ मेरो सिंहदरबारभित्रै म त्यहाँ गएर उहाँहरूलाई जानकारी गराउँछु हाम्रो अब कार्यक्रमहरू चुप्प लगाएर बस्दैनौँ हामीले चाहिँ तपाईँको अहिले नै तपाईँको सरकारले टुट र विभाजनमा परिमार्जन गरिसकेका छ हामीलाई तपाईँको हामीभित्रैका कर्मचारीहरूलाई पनि कसैलाई 1 वर्ष नियुक्ति दिइसकेका छ कसैलाई 6 महिना दिइसकेका छ कसैलाई 3 महिना दिएको छ कसैलाई तपाईँको 3 महिनाको दिएर दसैँ बेसी पनि दिएको छ महँगी भत्ता पनि दिएको छ र कसैलाई तपाईँको अहिलेसम्म हाजिर पनि गर्न पाएको छैनन् काम गर्न पनि पाएको छैनन् तलब खान पनि पाएको छैनन् त्यसो सरकारको नीति भनेको तपाईँको टुटफुट विभाजन गरिदिने र यिनीहरू टुक्रा टुक्रा परेर जाउनु भन्ने नीति छ त्यसको हामी सशक्त रूपले जवाब दिनेछौँ हामी टुटफुट भएर जाँदैनौँ हामी सम्पूर्ण अस्थायी करार ज्यालादारीमा रहेका कर्मचारीहरू ठेकेदारीमा रहेका कर्मचारीहरू सबै एकजुट भएर सरकारको यस कार्यक्रमप्रति हामी सशक्त भएर हाम्रो रोजीरोटीको ग्यारेन्टीको लागि हामी एकजुट भएर सबैलाई लाग्न आह्वान पनि गर्दछु म देशव्यापी रूपमा रहेका अस्थायी करार कर्मचारीहरूलाई यो सरकारले गरेको निर्णयप्रति हामी कदापि यसलाई मानेर सहज रूपले स्वीकार जान सक्ने स्थिति छैन 10 वर्षदेखि गएर कम्तीमा पनि तपाईँको 10 वर्ष 15 वर्ष 20 वर्ष काम गरेर 35 वर्षसम्म काम गरेर राज्यको सेवा गरेर बसेका कर्मचारीहरूलाई अहिले तपाईँको 3 महिनाको तलब दिएर घर जा भन्न पाइँदैन यदि नेपाल सरकारलाई आवश्यक छैन भने देशभरिका कर्मचारीहरू एकैचोटि निकालिदियोस् यदि त्यो म च्यालेन्ज गर्न चाहन्छु त्यसपछि काम गरेर देखाउन र आफ्ना कार्यकर्ता घर गर्न पाइने छैन यदि त्यो गर्न सक्छ भने चाहिँ हामी सहज रूपले स्वीकार जान तयार छौँ सङ्गठनको तर्फबाट मैले अध्यक्षको हैसियतले म यो जिम्मेवार लग्छु कि कुनै पनि कर्मचारीलाई निकालेर यहाँबाट तपाईँको त्यसको ठाउँमा नयाँ कर्मचारी राख्न पाइने छैन नेपाल सरकारले आफ्ना कार्यकर्ता भर्ती केन्द्र मात्रै बनाइएको छ त्यसको एकदम घोर विरोध गर्दछु म र आगामी दिनमा हामीले सशक्त भएर एकजुट भएर देशव्यापी रूपमा अहिले तपाईँको 77 जिल्लाबाट हामीसँग कन्ट्याक्टमा साथीहरू आउनु भएको छ सबैलाई हामीले छलफलको लागि पनि बोलाइरहेको छौँ टेलिफोन
फोन मार्फत पनि हाम्रो सम्पर्क भइराछ सबैलाई मैले यो आह्वान गरेको छु कि तपाईहरु सबै जो जसको जागिर जाने या अहिले गएको छ तिन महिना तपाईँको अहिले एउटै अफिसमा पनि तपाईँको चारजना एकातिर पाँचजनाले एकातिर गरेर पठाएका छन्। यो गुट विभाजनको नीति लगेको हो, यसको विरुद्धमा जानुपर्छ। भोलि तपाईँको आज चारजनाको बचेको छ, छजनाको गएको छैन, भोलि तपाईँ चारजनाको जान्छ, ग्यारेन्टी हो त्यो, म लेखेर दिन्छु, तपाईँहरू पनि सुरक्षित छैन यहाँ। हाम्रो यो सङ्गठन चाहिँ वाम घटक सङ्गठन भनेर बुझ्छन्, हामीलाई पनि वामपन्थी भनेरै बुझ्छन्। विगत 2056 सालदेखिबाट 56 सालमा त्यतिखेरको अवस्थामा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। गिरिजाबाबु प्रधानमन्त्री कालमा भएका त्यतिखेरका तत्कालीन मन्त्रीहरूलाई चाहिँ त्यतिखेरकै सचिवज्यूहरूले अब यो स्केलिङ कर्मचारीहरूलाई चाहिँ स्थायीमा काम गराइरहँदाखेरि राज्यलाई व्यवहार पर्ने हो बढी यिनीहरूलाई चाहिँ करा सेवाबाट लिनुपर्छ भनेर एउटा निर्णय भएछ। त्यो पनि कुनै मन्त्रीहरूको चाहिँ राजनीतिक कर्मीहरूको चाहिँ त्यो चाहिँ धारणा होइन, सचिवहरूले पिसिङ गरिदिएका कुराहरूले कारण गर्दा उहाँहरूले स्वीकार गर्नुभएको कुरामा करा सेवा त्यसरी आयो। अब अहिले हुँदै गएपछि यतिखेर हाम्रै चाहिँ विश्वासमा लागेको संस्था पार्टी भनौँ, द्वितीय बहुमतको सरकार, अब अहिलेतिर कम्युनिस्टहरूको सरकार, हामी कम्युनिस्टको घटक सङ्गठन, कम्युनिस्ट पार्टीहरू घटक सङ्गठन कम्युनिस्ट सरकार सङ्गठन चलाइराख्दाखेरि हामीमाथि नै यो खालको व्यवहार सरकारले गरिराखेको छ। सरकारले भनौँ अब सरकारले भन्नु पर्यो, अघि साथीले भन्दै हुनुहुन्थ्यो, वास्तवमा कुनै मन्त्री या प्रधानमन्त्रीले भन्नुभएको कुरा होइन, बेरोजगार बढाउने भन्ने कुरो हिजो चुनावमा हामीलाई पनि चाहिँ परिचालन गर्दाखेरि यति चाहिँ सबैलाई चाहिँ रोजगारबाट वञ्चित नहुने, रोजगार सबैलाई दिने भन्ने कुरो थियो, हामीले पनि घोषणा पत्र हेर्या हो भइदिएको थियो। आज पनि सरकार सञ्चालनमा सहभागी सबै मन्त्रीज्यूहरू कुनै पनि मन्त्रीज्यूहरूले चाहिँ बेरोजगारहरू चाहिँ सिर्जना गर्ने भन्ने कुरो कसैले बोल्नु भएको छैन, तर घुमाउरो पाराले यस मुलुक चलाउने स्थायी सरकार भनिन्छ, जो कर्मचारी वित्त सचिव संस्था सचिव प्रशासक उच्च प्रशासकहरूले नै यो कुराहरू लिएर आउनु भएको छ अहिले, तर हामी यो कुरा चाहिँ मान्नेवाला छैनौँ। यही पत्रकारहरूको कलमको चाहिँ सहयोगले हामी बोलेको कुराहरू बाहिर ल्याइदिनुहोस्, यहाँहरूले अनुरोध छ। 3 महिनाको सेवा सुविधा दिएर चाहिँ दरबन्दीदेखि बेगर, त्यो दरबन्दी हामीले बनाएको दरबन्दी होइन, अस्थायी पराका कर्मचारीहरूले बनाएको दरबन्दी होइन, त्यो दरबन्दी भनेको के हो, हामी हिजो जागिर खाना हुँदाखेरि हामी जागिर खाने ठाउँमा भएर आएको हौँ, हामीलाई हिजो कसैले माया र दया दिएको जागिर होइन, हामीले चाहिँ आफ्नो सिप सिकाएर श्रम दिएर श्रम चाहिँ बेचेर हामीले चाहिँ आयोजन गरेर आएको हौँ हिजोको अवस्थामा। अब आज हाम्रो चाहिँ सेवा दिएको सरकारलाई सेवा दिएको समय पनि कम्तीको पनि तर्फबाट आन्दोलन गर्ने, ज्ञापन पत्र दिने, भेट्ने, पत्रकार सम्मेलन गर्ने कार्यक्रम भएकै हुन्, नभएका पनि होइनन्, तर सरकारले सुन्दैन, सरकारको सुन्ने काम नै छैन। हामीलाई संविधान बमोजिम समानताको हक दिएको छैन, रोजगारीको ग्यारेन्टी गरेको छैन, तर सरकार बलियो छ, बहुमतीय सरकार छ, स्थायी सरकार छ, सरकारले रोजगारीको ग्यारेन्टी गर्छ, तर आजको दिनमा देशभर छरिएर रहेका 32,000 कर्मचारीहरू बेरोजगार बस्न बाध्य भएका छन्। हामीले लाग्थ्यो कम्युनिस्ट सरकार आउँदैछ, अब चाहिँ विकासले फट्टो मार्छ, के यस्तै हो त? नेपालीहरूको महान चाड विजया दशमी नजिकै आइसकेको छ, के हामीले यो विजयाको दशमी घर जाने बेला के रित्र हात फर्किने अवस्था हो त? कतिमा शिक्षकमाथि विभेद गरिएको अवस्था छ, राज शिक्षकको सेवाको सुनिश्चितता र स्थायित्वको सवालमा कुनै काम भएको छैन, निशुल्क र अनिवार्य शिक्षा केवल नारामा सीमित भएको छ, राज्यले शिक्षामा गर्ने लगानी दिनानुदिन दुब्लाउँदै गएको तथ्य कसैबाट छिपेको छैन, ऐन कानुन र नियम विपरीत स्थानीय तहबाट शिक्षकमाथि भएको ज्यादती तथा जोर जबरजस्तीमा राज्य रमिते बनेर बस्दा न्याय पद्धति र लोकतान्त्रिक मान्यताको धज्जी उडेको अवस्था छ। यो शिक्षा दिवस तथा विश्व शिक्षा दिवस जस्ता अवसरहरू शिक्षकहरूको सम्मान र अभिप्रेरणाका दिवस हुन् भनी ग्रहण गर्न राज्य तयार छैन,
बढुवाको अव्यवहारिक अनुपात र व्यवस्थाका कारण लामो समयदेखि बढुवा हुन नपाएका थारी शिक्षकहरू पनि घोर पीडामा छन्। स्रोत व्यक्तिहरूलाई अन्यायपूर्ण ढङ्गबाट अपमानित र हतोत्साहित गर्दै जबरजस्ती सेवाबाट फर्काउने प्रपञ्च गरिँदैछ। उच्च स्तरीय शिक्षा आयोगमा नेपाल शिक्षक महासङ्घको संस्थागत प्रतिनिधित्व अझै बहिष्कृत गरिएको अवस्था छ। यिनीहरू शिक्षा क्षेत्रका केही नमुना समस्या मात्र हुन्। शिक्षा क्षेत्रमा यस्ता अनगिन्ती समस्याहरू रहेका छन्। ती सबै समस्याको व्यवहारिक र एकमुष्ट समाधान खोज्न नेपाल शिक्षक महासङ्घ राज्य पक्षसँग छलफल र सम्वादमा सदैव तयार छ। लामो दबाव र पक्षीकरणपछि शैक्षिक सम्वाद समन्वय समिति गठन त भयो, तर यस मार्फत प्रभावकारी र परिणाममुखी सम्वादलाई शीघ्रता र निरन्तरता दिँदै शिक्षकका मागहरू सम्बोधन गर्ने सभामा शिक्षा मन्त्रालय निष्क्रिय र अनिच्छुक देखिएको अनुभूति हामीलाई भएको छ। शिक्षा र शिक्षकका समस्याको सम्पूर्ण समाधानका खातिर नेपाल शिक्षक महासङ्घ सार्थक वार्ता अघि बढाउन हामी सरकार समक्ष हार्दिक आग्रह गर्दछौँ। साथै शिक्षकका जायज मागहरू पुरा गराउन हामी नयाँ चरणको आन्दोलन घोषणा गर्न बाध्य भएको कुरा सम्प्रेषण गर्दै सार्थक वार्ताका लागि सधैँ खुला र तयार रहेको कुरा समेत सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छौँ। लक्ष्मी किशोर सुवेदी महासचिव बाबुराम थापा घोषणा पत्रमा प्रकट भएका प्रतिबद्धता अनुसार शिक्षा क्षेत्रका लागि कुल बजेटको 20% र कुल ग्राहस्त उत्पादनको 4% रकम विनियोजन गरियोस्। संविधानको धारा 31 शिक्षा सम्बन्धी हकको व्यवस्था अनुसार सबैलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने कुरा व्यवहारमा नै लागू गरियोस्। 3, विद्यालय शिक्षाको सुधारका लागि संविधानमा निम्न बमोजिम व्यवस्था गरियोस्। क, शिक्षक सेवा आयोगलाई संवैधानिक स्तरको बनाउने, संवैधानिक राष्ट्रिय शिक्षा आयोग गठन गर्ने। ग, विद्यालय तहको शिक्षालाई सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा राख्ने। ग, सबै प्रदेश र स्थानीय तहले बनाउने तहगत शिक्षा ऐनमा एकरूपता हुनुपर्ने। 4, शिक्षाको सुधार र विकासका लागि सङ्घीय शिक्षा ऐनमा निम्न बमोजिम व्यवस्था गरियोस्। क, विद्यालय तहको पाठ्यक्रम राष्ट्रिय स्तरमा निर्माण हुने र सो अधिकार सङ्घीय सरकार अन्तर्गत रहने। ख, शिक्षक काउन्सिलको व्यवस्था गर्ने। ग, शिक्षकहरूको आधिकारिक ट्रेड युनियनको रूपमा नेपाल शिक्षक महासङ्घ रहने र शिक्षा सम्बन्धी सरकारका सबै समिति कार्यदल र आयोग आदिमा महासङ्घको संस्थागत प्रतिनिधित्वको अनिवार्य व्यवस्था गर्ने। ग, सङ्घीय सरकार शिक्षा मन्त्रालय शिक्षा विभाग अन्तर्गत रहने गरी हरेक जिल्लामा शिक्षाको एकाइ राखियोस्। शिक्षकको नियुक्ति सनुवा र व्यवस्थापन मासिक तलब भत्ता भुक्तानी शिक्षक सेवा आयोगसँग सम्बन्धित काम शिक्षक किताब खानासँग सम्बन्धित काम शिक्षकको लामो वेतनवी तथा अध्ययन विधाको स्वीकृति शिक्षकलाई विभागीय सजाय तथा त्यसको अभिलेखको काम एससी परीक्षा सञ्चालन कक्षा 11 र 12 को परीक्षा सञ्चालन आदि अधिकार यस एकाइमा रहने कानुनी प्रबन्ध गरियोस्। न, शिक्षकको सरुवा स्थानीय तहभित्र स्थानीय शिक्षा अधिकारीले जिल्लाभित्र जिल्ला एकाइ प्रमुखले प्रदेशमा प्रदेश शिक्षा विभाग र देशभरि शिक्षा विभागबाट हुने व्यवस्था होस्। तर यी सबै सरुवामा दुवैतिरका विवेचकको सहमति अनिवार्य रहने व्यवस्था होस्। साथै असामान्य अवस्थामा बाहेक सरुवाका लागि शिक्षकको निवेदन पनि अनिवार्य हुने कानुन व्यवस्था गरियोस्। विवेचक गठन गर्दा अध्यक्ष र बहुमत सदस्य सम्बन्धित विद्यार्थीका अभिभावकबाट चुनिने अहिलेको कानुनी व्यवस्था कायम राखियोस्। विद्यालयमा निर्वाचित जनप्रतिनिधिको संलग्नता व्यवस्थित गर्न वडा अध्यक्ष र निजले तोकेको वडा सदस्य विवेचकको पदेन सदस्य रहने व्यवस्था गरियोस्। 5, नमुना विद्यालय अनुमति र बजेट विनियोजनमा देखिएको हचुवा र पक्षपातपूर्ण तथा अपारदर्शी व्यवहार अविलम्ब बन्द गरी निश्चित सूचकहरूको आधारमा